समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द नमस्ते अभिवादन। त सज्जन श्रोतावृन्द, हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त रसिला मिठा कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त्यसै सन्दर्भमा आउनुहोस् श्रोतावृन्द, आज हामी 10औं स्कन्धको 34औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णले गोपिनीहरूका साथमा महारास रच्नुभयो अनि जलक्रीडा रच्नुभयो। यो सबै भगवान श्रीकृष्णको दिव्यत्व आत्मस्वरूप थियो, कुनै भौतिक स्वरूपमा नभएर दिव्य रूपमा हुनुहुन्थ्यो भगवान नारायण, जसले चाहिँ जति गोपिनीहरूको सङ्ख्यामा छन् त्यति नै रूप धारण गरेर सबैका साथमा महारास रच्नु भएको थियो। ओम नमो भगवते वासुदेवाय। यहाँ भगवान श्रीकृष्णको उद्देश्य काम वासनामा लिप्त भएका मानिसमा पनि हृदयमा पनि धर्मको उदय होस् भन्ने कामना स्वयं भगवान नारायणले राख्नु भएको छ। त्यसैका निमित्त पनि यहाँ भगवान श्रीकृष्णलाई कसैले दोष लाउन सक्दैनन्। उहाँ दिव्य रूपमा हुनुहुन्छ, सबैका आत्मामा हुनुहुन्छ। यसरी सुखदेव स्वामी महाराज परीक्षितलाई अत्यन्त भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। आउनु श्रोतावृन्द, हामी भगवान नारायणको ध्यान गरौँ। त्यसपछि आज हामी 10औं स्कन्धको 34औं अध्यायबाट भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रका कथाहरू श्रवण गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तो सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षित। एक दिन अम्बिका वनमा भगवान श्रीकृष्णका पिता नन्द बाबा स्नान आदि गरेर अनि भोजन सकिएपछि रात्रिमा त्यही अम्बिका वनमा बास बस्नु भएको थियो। यसरी बास बसेकै अवस्थामा एउटा भयङ्कर ठुलो अजिगरले आएर नन्द बाबालाई तानेर निल्न लाग्यो। नन्दजी कराउनु भयो मध्यरात्रिमा। त्यो ठुलो अजिगरले नन्द बाबालाई निलिरहेको बेला नन्दजी कराएको आवाज सुनेर भगवान श्रीकृष्ण दौडेर आइपुग्नु भयो। यसरी श्रीकृष्ण दौडेर आइपुग्नु भएको देखेर अब यता अजिगर के भन्छ त? नन्दजीको आवाज सुनेर जब भगवान श्रीकृष्ण दौडिएर आएर आफ्नो पैरले आफ्नो चरणले त्यस अजिगरलाई स्पर्श गरिदिनु भएको थियो महाराज परीक्षित, तुरुन्तै अजिगरको रूप समाप्त भएर विद्याधरको रूपमा प्रकट भयो त्यो अजिगर। अब विद्याधर प्रणाम गरेर नमस्कार गरेर जगतका नारायण, हे प्रभु म सुदर्शनधारी विद्याधर हुँ। अंगिरा ऋषिको श्रापबाट आज म यो गतिमा प्राप्त भएँ। हजुरको चरणारविन्दको स्पर्शबाट मैले यो सुन्दर रूप धारण गर्न पाएँ प्रभु। मेरो पूर्व रूप धारण भयो। हजुरका चरणारविन्दको ध्यान गर्दछु प्रभु भनेर जब यसरी त्यो विद्याधरले भगवान नारायणको प्रार्थना गर्न लाग्यो, हजुरको कृपा र हजुरको स्पर्श दर्शनबाट म अजिगरको जुन अंगिरा ऋषिको श्रापबाट अजिगर भएको थिएँ त्यो अजिगरको जोनीबाट मुक्त भएँ। हे प्रभु हजुरलाई कोटि कोटि मेरो दण्डवत छ, प्रणाम छ हे जगतका नारायण प्रभु भनेर यसरी जब विद्याधरले भगवान श्रीकृष्णको प्रार्थना स्तुति गरे र भन्छन्, हे प्रभु अब म बिदा पनि पाऊँ भनेर भगवान श्रीकृष्णको चरण स्पर्श हुनासाथ अब अजिगरको यिनीबाट मुक्त भएर
अंगिराको श्रापबाट मुक्त भएर विद्याधर आफ्नो दिशातर्फ आफ्नो वासस्थानतर्फ लागे। सुखदेव साईं भन्नुहुन्छ, महाराज परीक्षित, एक दिन रात्रिमा भगवान बलराम, शेषशाही बलराम र भगवान श्रीकृष्ण गोपिनीहरूका साथमा वनमा विहार गरिरहनु भएको थियो, भ्रमण गरिरहनु भएको थियो। यही मौका छोपेर कुबेरको नोकर शङ्खचूडले गोपिनीहरूलाई तर्साउँदै तर्साउँदै धेरै लामो बाटोसम्म लगार्दै खेद्दै लगेछ। अब यो कुरो भगवान बलराम र भगवान श्रीकृष्णले थाहा पाउनुभयो। यसरी कुबेरको नोकर शङ्खचूडले गोपिनीहरूलाई दुःख दिएको देखेर तुरुन्तै गएर भगवान श्रीकृष्णले कुबेरका नोकर शङ्खचूडको शिर काटिदिनु भयो र मडी झिकिदिनु भयो। त्यसपछि त्यो शङ्खचूडको मडी झिकेर बलरामलाई प्रदान गर्नुभयो र आनन्दसँग गोकुल पाल्नुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, कृष्णका वियोगको दुःखले पीडित भएका गोपिनीहरू बायाँ बाहुमा बायाँ गला र सुन्दर आँखी बहु नाचिरहेको अनि तल्लो रातो ओठमा मुरली शोभायमान, यसरी कोमल औँला छिद्र छिद्र नाचिरहेका छन्। यस्ता भगवान नारायणका त्यस्तो स्वरूप जसले बेडु फुकेर बाँसुरी बजाएर तपाईँ हामी सबैलाई डाकेको त होइन भन्ने जस्तो भान परिरहेको छ। यस्तो वियोगमा विरहमा डुबेर सारा गोपिनीहरू भ्रमर गीत गाइरहेका छन्। वाम बाहु कृत वाम कपोल, यसरी अब यता विमानमा आरोहण गरेर रमण गरिरहेका देवपत्नीहरू पनि आश्चर्य मानेर यो दृश्य हेरिरहेका छन्। उनीहरूभित्र पनि कामोद्दीपनले बडा सताइरहेको छ, तर पनि त्यो कामोद्दीपनलाई सहेर पक्क परेर भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू आकाश मार्गमा रहेका देवपत्नीहरू पनि हेरिरहेका छन्। कतै हामीले हेर्दा कृष्णको अपमान होला कि भनेर मेघबादल पनि मन्द मन्द गर्जिरहेको छ। नदी पनि भगवान श्रीकृष्णका चरणको धुलोलाई हावाले कतै बगाएर ल्याउलिन् अथवा वायुले बगाएर उडाएर ल्याउलान् र म पनि स्पर्श गरौँला भनेर नदीहरू पनि प्रतीक्षा गरिरहेका छन्। यस्ता श्रीकृष्णको आगमन कहिले होला र हाम्रो चित्त कसरी स्थिर होला इत्यादि गीत गाउँदै गाउँदै भ्रमर गीत गाएर गोपिनीहरू दिन काट्न लागे। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता गोकुलमा बडा ठुलो भारी उत्सव भइरहेको थियो। त्यो उत्सवमा सबै आनन्द मानिरहेका थिए महाराज परीक्षित। त्यस्तो उत्सवमा बडा आनन्द र खुसी भएको देख्न नसकेर ठाडो पुच्छर लाएर राताराता आँखा पारेर बैलको रूप गोरुको रूप धारण गरेर आएको कंसद्वारा खटाइएको अरिष्टासुर नाम गरेको राक्षस त्यो उत्सव भित्रै प्रवेश गर्यो। ओम नमो भगवते वासुदेवाय। यस्तो अरिष्टासुरलाई देखेर सबै भगवान श्रीकृष्णको शरण परि स्मरण गरी स्तुति गर्न लागे, कराउन लागे, भन्न लागे। अब यस्तो सुन्दर खुसियाली उत्सव भित्र यत्रो आतंक मचाउने यो अरिष्टासुरतिर हेरेर भगवान श्रीकृष्णले थप्पडी बजाइदिनु भयो। यसरी भगवानले थप्पडी बजाइदिनु भएको थियो। अब त्यही थप्पडी बजाउनेतिर अरिष्टासुर दौडेर गयो। अगाडि पुग्न साथ भगवान श्रीकृष्णले पनि त्यसका दुवै सिङमा च्याप्प समात्नु भयो र अनि टाउको निमोट्नु भयो। यसरी सिङमा समाएर निमोटेर बटारिदिनु भयो र घुमाएर अरिष्टासुरको प्राण पखेरु उडाइदिनु भयो। बडा गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे। अरिष्टासुरको वध गरेको महाकाश मार्गबाट देवताहरू पनि पुष्पवृष्टि गर्न लागे।
ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, यता देवर्षि नारदलाई सम्पूर्ण वृत्तान्त जन्मदेखिका सारा भगवान श्रीकृष्णको अवतारदेखिका सारा वृत्तान्त र कारणहरू पनि थाहा छ। अब भगवान श्रीकृष्ण बलराम योग्य हुनुभयो, अब कसैले केही गर्न सक्दैन भन्ने भएपछि देवर्षि नारद खत्रक्कसँगले महाराज कंसको दरबारमा सवारी हुनुभयो र नारदले कंसलाई भन्नुभयो, हे महाराज, हे कंस हजुर, यो कुरा हजुरलाई थाहा छैन, बलराम र कृष्ण भन्ने दुईटा वसुदेवका पुत्र हुन् महाराज। बलराम देवकीका 7औं गर्भ हुन् र भगवान श्रीकृष्ण 8औं गर्भ हुन्। यसरी देवर्षि नारद कंसको दरबारमा आउनुभयो र अब कंस उचालेर कंसलाई कसरी हुन्छ अन्त्य गराउने प्रयत्नमा लाग्नु भएको छ। जुरुक्क उचालिदिनु भयो देवर्षि नारदले कंसलाई। अब कंस के भन्छ? कंस भन्छ, अहो नारदजी, त्यसो पो हो, हामीलाई छल गर्ने यी वसुदेव र देवकीलाई अब म मारिदिन्छु, किन छल गरेर ढाँटे त भनेर वसुदेवलाई मार्छु भनेर कंस तम्सिएको थियो। देवर्षि नारदले भन्नुभयो, हे कंस महाराज, वसुदेवलाई मार्नाले हजुरलाई के फाइदा हुन्छ र? बरु महाराज सक्नुहुन्छ भने आफ्नै शत्रुतिर दाइ लाग्नु राम्रो हुन्छ। त्यसैले हजुरका यी बलराम र कृष्ण भन्ने शत्रु हुन्। यिनै हुन् वसुदेवका 7औं र 8औं गर्भ, देवकीका 8औं गर्भ। त्यसैले सक्नुहुन्छ भने यिनै बलराम कृष्णलाई मारिबक्सियोस् न महाराज भनेर देवर्षि नारदले कंसलाई भनिदिनु भयो। अब कंसबाट यति भनेर देवर्षि नारद विदा हुनुभयो। नारद त्यहाँबाट विदा भएपछि कंसले केसी, चाँडुर, मुष्टिक र कुबेला पिँड नाम गरेका माहुतेलाई राम र कृष्णलाई, बलराम र कृष्णलाई मार्नका लागि तिमीहरू तयार रहनु पर्छ है भनेर तयार राख्यो। त्यसपछि अब ती बलराम र कृष्णलाई मथुरा ल्याउनका लागि कुनै माध्यम त चाहियो। त्यसैले धनुर्योग प्रारम्भ होस् भनेर धनुर्योग विद्या भनिन्छ श्रोतावृन्द। यो धनुर्योग विद्या जो विशेष गरी हात हतियार सम्बन्धीका तालिमहरू अनि त्यसपछि युद्धका तालिमहरू हुँदाहुँदै अब यहाँ को कति बलियो छ, को कति शक्तिशाली छ भनेर कुस्तीका तालिमहरूको यो एउटा आयोजना गरियो कंसले मथुरामा। र ती बलराम र कृष्णलाई पनि अब ल्याउनु भनेर यहाँ हामी धनुर्योग विद्याको आरम्भ गर्दछौँ। यही यज्ञमा, धनुर्योग यज्ञमा यी बलराम र कृष्णलाई फकाई फुल्याई जसरी भए पनि लिएर आउनुपर्छ भनेर कंसको दरबारमा जागिरी रहनुभएका, मन्त्रीको पद प्राप्त गरेका कंसको दरबारमा जागिरी रहेका भगवान श्रीकृष्णका र बलरामका मामा अक्रूरजीलाई गोकुलमा पठायो कंसले। के भन्छ? हे अक्रूरजी, गोकुल गएर ती रामकृष्णलाई लिएर तुरुन्तै हामीले आयोजना गरेको यो धनुर्यज्ञमा उपस्थित गराउनुहोस्। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यही बीचमा कंसले खटाएको केसी नाम गरेको राक्षस घोडाको रूप धारण गरेर महाराज परीक्षित पृथ्वी कमाउँदै कमाउँदै अघोर शब्द गरेर मुख बाहिर कृष्णलाई नै लात मार्यो। कंसद्वारा खटाइएको यो केसी नाम गरेको राक्षस जो घोडाको रूप धारण गरेर गयो र भगवान श्रीकृष्णलाई नै लात्तीले हानेको थियो, त्यसरी हान्न उजाएको लात्ती नै भगवान श्रीकृष्णले च्याप्प समात्नुभयो र अनि वरिपरि 3 फन्का घुमाएर जमिनमा पछारी दिनुभएको थियो। अब घोडाको रूप धारण गरेको केसीको पनि प्राण पखेरु उड्यो। यसरी
जब केसीबाट पनि सारा ग्वालपाल गोपिनी ब्रजवासीहरूको रक्षा गरिबक्स्यो भगवान स्वयं नारायण स्वरूप भगवान श्री कृष्णले ओम नमो भगवते वासुदेवाय। अब केसीको प्राण पखेरु उडेको देखेर आकाश मार्गबाट देवताहरू पुष्पवृष्टि गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, बडा खुसी छायो। ओम नमो भगवते वासुदेवाय। अब यता सुखदेव साई भन्नुहुन्छ, हे महाराज परीक्षित दण्डवत गरी भन्छन् हे नारद। अब नारद उता कंसलाई उचालेर यता भगवान बलराम र श्रीकृष्ण भए ठाउँमा आइपुग्नुभयो। देवर्षि नारद आएर भगवानको प्रार्थना गर्न लाग्नुभयो। हे भगवान साक्षात जगतका नारायण प्रभु, हजुर साक्षात ईश्वर होइ बक्सिन्छ। हजुरको अवतार्नी पृथ्वीको भारहरण गर्नका निमित्त हो भन्ने मैले बुझेको छु। यो केसी मरेको बडा असल भयो। अब चाडु र मुष्टिक पनि छिटै मरेको देख्न पाउने छु। यसरी नै कंसादि दुष्ट राजा पनि छिटै मरेको देख्न पाउने छु हे जगतका नारायण। अब त्यसपछि नरकासुरहरू पनि मरेको र राजकन्याहरूको विवाह अनि पारिजात हरण आदिका अनेक लीला हजुरका देख्नेछु। अब यसरी देवर्षि नारदले भगवान श्रीकृष्णका चरणार बिन्दको प्रार्थना गर्दै जब यी सबै कंसका तयारीहरू सङ्केत गरिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। कोही भेडा र कोही भेडा पालक भएर गोठालोको भूमिकामा खेलिरहेका, नाटक गरिरहेका गोपालहरूका बीचमा तिनै गोपालहरूकै रूप धारण गरेर आएको व्योमासुर नाम गरेको अर्को राक्षस आयो, भेडाको रूप धारण गरेर। अब कोही गोपाल धेरैवटा रूप धारण गर्यो र कोही गोपाल र भेडाकै रूप धारण गरेर व्योमासुर कंसद्वारा पठाइएको व्योमासुर नाम गरेको राक्षस आयो र ती सारा खेलिरहेका गोपालहरूलाई लगेर गुफाभित्र थुनिदियो त्यो व्योमासुर नाम गरेको राक्षसले। यो कुरो तुरुन्तै भगवान श्रीकृष्णलाई जानकारी भयो। त्यसपछि गुफामा गएर व्योमासुरको प्राण पखेरु भगवान श्रीकृष्णले उडाइदिएर सारा ग्वालपाल गाई बाछा गोपाल गोपिनीहरूको रक्षा गरे। भगवान श्रीकृष्ण घर गोकुल फर्कनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। अब यता कंसद्वारा अक्रूरजीलाई मथुरा गोकुलमा गए बलराम र कृष्णलाई लिएर आउनु भनी पठाएको छ। रथमा चढेर अक्रूरजी गोकुल जानुभयो। अब गोकुल जाँदा बाटामा मनमनमा यसो विचार गर्नुहुन्छ अक्रूरजी, ओहो मेरो अनेक जन्मको पूर्णोदय भई आज जगदीश्वरको दर्शन पाउने भए म कति भाग्यमानी। के गर्नु, नुनको सोझो गर्नै पर्यो। कंसकोमा जागिर खाएको छु, हराएपछि मान्नै पर्यो। तैपनि जगतका नारायण हुन् भन्ने मैले चिनेको छु। सम्बन्धमा मेरा भान्जा हुन्, त्यसैले आज उनै जगतका नारायणको दर्शन पाउने मलाई अहो भाग्य प्राप्त भयो। म दर्शन पाउन साथ चरणमा परेपछि भक्तहरूलाई अभय दिने भगवानको बाहु मेरो पीठमा पर्नेछ। यो मेरो शत्रु कंसको मानिस हो भनेर पक्कै पनि अवहेलना भगवान श्रीकृष्ण बलरामले गर्नुहुने छैन। मलाई विश्वास छ उनै जगतका नारायणको म भक्त हुँ। उनको सोझो मैले गर्नु पर्यो। कंसको कर्मचारी त हुँ, तर मेरो हृदय उनै जगतका नारायण प्रति नै समर्पित छ। यसरी सोच्दै अक्रूरजी रथमा बसेर गोकुल पुग्नुभयो। अब भगवान श्रीकृष्णको दर्शन पाए चरणमा परेर भगवानले बडा उठाएर अङ्कमाल गर्दै आफ्नो घरमा लगेर बडा स्वागत सत्कार सहित कुशल प्रश्न गर्नुभयो। हो मामा हजुर पाल्नु भएछ?
अब अक्रूरजी भगवानले गरेको आदर सत्कार देखेर मलाई यसो गर्लान्, यति आदर सत्कार र सम्मान गर्लान् भन्ने सोचेकै थिइनँ मैले, किनकि म कंसको कर्मचारी भएकोले कुनै सन्देश लिएर आए मेरा शत्रुको भन्ने ठान्छन् होला भन्ने सोचेको थिएँ। तर त्यस्ता रहेनछन्। यी बलराम र भगवान श्रीकृष्ण साक्षात् जगतका नारायण हुन् त। मेरा मनका कुरा सबै यहाँहरूले बुझ्नुहुन्छ, त्यसैले त यति ठुलो स्वागत सत्कार र सम्मान गर्नुभयो बलराम र भगवान श्रीकृष्णले गोकुलमा अक्रूरजीको। यस्तो स्वागत सत्कार र सम्मान गरेको देखेर अक्रूरजी पनि अत्यन्त खुसी हुनुभयो, अत्यन्त आनन्दित बन्नुभयो। यता भगवान श्रीकृष्ण र बलराम पनि मामासँगको दर्शन भेटबाट ज्यादै नै खुसी हुनुभयो। नमो भगवते वासुदेवाय।